नमस्ते सबैजनालाई। आजको नयाँ भिडियोमा तपाईहरुलाई फन्डामेन्टल अफ डिजिटल मार्केटिङको 20 वटा लेसनको बारेमा केही जानकारीहरू दिन गइरहेकी छु। मेरो नाम मङ्गली श्रेष्ठ हो। डिजिटल मार्केटिङ भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीको वस्तु तथा सेवाहरू इन्टरनेट मार्फत वा नन इन्टरनेट मार्फत ग्राहक समक्ष पुर्याई सेल्स गर्नेलाई नै डिजिटल मार्केटिङ भनिन्छ। त्यसैगरी डिजिटल मार्केटिङ दुई प्रकारका हुन्छन्, इन्टरनेट मार्केटिङ र नन इन्टरनेट मार्केटिङ। इन्टरनेट मार्केटिङमा सिओ, सिएम, याहू, गुगल, सोसियल मिडिया, फेसबुक, युट्युब, इन्स्टाग्राम हुन्। त्यसै गरी नन इन्टरनेट मार्केटिङमा रेडियो, टेलिभिजन, न्युजपेपर जस्ता हुन्छन्। त्यसै गरी इन्टरनेट मार्केटिङ भन्नाले चाहिँ इन्टरनेटको प्रयोग गरेर कुनै पनि कम्पनीको वस्तु तथा सेवाहरू ग्राहकलाई बिक्री गर्नेलाई नै इन्टरनेट मार्केटिङ भनिन्छ। त्यसै गरी आउटलेट मार्केटिङ भन्नाले चाहिँ आफ्नो कम्पनीको वस्तुहरू नभइकन अरू कम्पनीको वस्तु तथा सेवाहरू सेल्स प्रमोसन गरे बापत कमिसन पाउने गरिने मार्केटिङ नै आउटलेट मार्केटिङ भनिन्छ। त्यसै गरी डिजिटल प्रडक्ट र फिजिकल प्रडक्टमा भिन्नताहरू यस प्रकारका छन्। डिजिटल प्रडक्ट भन्नाले एजुकेसन, भिडियो, म्युजिक, ई-बुक, डिजाइन, वेबसाइट, सफ्टवेयर, स्किल, इन्टरनेट, गेम आदि पर्दछन्। त्यसै गरी फिजिकल प्रडक्ट भन्नाले चाहिँ ल्यापटप, कम्प्युटर, क्यामेरा, टिभी, पेन, फोन आदि पर्दछन्। त्यसै गरी वाट इज सक्सेसफुल फर्मुला अफ बिजनेस अनलाइन बिजनेस, ट्राफिक प्लस फनल प्लस कन्भर्जन प्लस सेल्स। त्यसै गरी ट्राफिक भन्नाले चाहिँ हाम्रो कम्पनीको वस्तु तथा सेवाहरूको युज गर्ने कस्टमरहरू हुन्, तिनीहरू हुन्। त्यस्तै गरी ट्राफिक पनि 3 प्रकारका हुन्छन्। हामीले विशेष गरिकन हट ट्राफिकलाई फोकस गर्नुपर्छ। तिनीहरूले चाहिँ हाम्रो कम्पनीको वस्तु तथा सेवाहरू किन्नको लागि तत्पर रहेका हुन्छन्। तिनीहरूलाई चाहिँ वस्तु तथा सेवाहरू चाहिँ आवश्यक परेको हुन्छ। त्यसलाई नै हट ट्राफिक भनिन्छ। त्यसै गरी फनल भन्नाले चाहिँ ग्राहकलाई वस्तुको बारेमा जानकारी दिने, वस्तुको फाइदा बेफाइदा, नाफा आदिको बारेमा ग्राहकलाई जानकारी दिने प्रक्रिया नै फनल हो। त्यसै गरी कन्भर्जन भनेको चाहिँ फनल पुरा भइसकेपछि कन्भर्जनको सुरुवात गरिन्छ। त्यसको लागि कन्भर्जन भन्नाले ग्राहक समक्ष बिक्री गर्ने वस्तु तथा सेवाहरूको बिक्री गर्ने कार्य नै कन्भर्जन भनिन्छ। कन्टेन्ट राइटिङ भनेको वस्तुको बारेमा जानकारी दिने अनि वस्तुको बारेमा जानकारी दिने कन्टेन्ट आवश्यकता पर्दछ। वस्तु तथा सेवाको बारेमा जानकारी दिने, बेफाइदा आदिको बारेमा लेखिनेलाई नै कन्टेन्ट राइटिङ भनिन्छ। कन्टेन्ट राइटिङ चाहिँ 80% रिसर्च गरेर गरिन्छ भने 20% राइटिङ गरेर गरिन्छ।